सगरमाथा आरोही एवं पत्रकार रोजिता बुद्धाचार्य नेसनल एरोनोटिक्स एन्ड स्पेस एडमिनिस्ट्रेसन नासामा पूर्ण छात्रवृत्तिमा अध्ययन गर्ने पहिलो नेपाली महिला भएकी छिन् नासामा अध्ययनका लागि पूर्ण छात्रवृत्तिमा नाम निकालेसँगै बुधबार अध्ययनका लागि नासा प्रस्थान गरेकी हुन् यसअघि पनि रोजिताले अमेरिकाको मेरिल्याण्डको बाल्टिमोर स्थित स्पेस टेलिस्कोप साइन्स इन्स्टिच्युटमा छात्रवृत्तिमा अध्ययन गरिसकेकी छिन् सन् दुई हजार सोह्रमा केन्द्रीय भौतिकशास्त्र विभाग त्रिभुवन विश्वविद्यालयमा भएको एस्ट्रोफिजिक्स स्कुल कार्यक्रममा भाग ै युनिभर्सिटी अफ मेलबोर्नका सहप्राध्यापक मिकेला टेन्टी र क्लेयर केनियन युरोपियन स्पेस एजेन्सीका वैज्ञानिक नोरा लुत जन्डर्फ र निकोलस कोर्पिनेक्कस एस्ट्रोनोमिकल सेन्टर पोल्यान्डका प्राध्यापक आन्द्रे जियास्कीको उत्कृष्ट विद्यार्थीको नजरमा परेसँगै छात्रवृत्तिमा बाल्टिमोर अध्ययनका लागि छनौट भइन् विश्वभरबाट पाँच सय आवधिक मध्ये चौधजनामा छनौट भएसँगै स्पेस टेलिस्कोप साइन्स इन्स्टिच्युटमा अध्ययन गर्ने अवसर मिलेको थियो उनलाई अहिले नासामा पनि पूर्ण छात्रवृत्तिमा अध्ययनका लागि अवसर मिलेको हो काठमाडौँमा एक कार्यक्रमका बीच उनलाई मोतीदेवी स्मृति केन्द्रले साहसिक महिला सगरमाथा आरोही तथा युवा वैज्ञानिक सम्मान कार्यक्रम गरेको हो कार्यक्रमको अवसरमा बोल्दै उनले विगतको आफ्नो आर्थिक अवस्था कमजोर हुँदा खेप्नु परेको समस्या र दुःखको स्मरण गरिन् उनले आफूले स्पेस टेलिस्कोप साइन्स इन्स्टिच्युटमा अध्ययनका क्रममा प्रश्न सोध्ने बानी प्रश्नलाई कसरी समाधान गर्ने र त्यसको उत्तर के भन्ने कुरा नै वैज्ञानिक हुनुको आत्मा रहेको आफूले बुझेको बताइन् नासामा अध्ययन गर्ने पहिलो नेपाली महिला वैज्ञानिकलाई मोतीदेवी स्मृति केन्द्र खास महिला सगरमाथा आरोही तथा युवा वैज्ञानिक सम्मान गरिएको थियो उनले अन्तरिक्ष यात्री बन्ने लक्ष्यसहित नासामा अध्ययन गर्ने बताइन्